सभा निर्वाचन र प्रदेश सभा निर्वाचन तर्फ अस्ति 23 गते मनोनयन कार्य सम्पन्न भएको छ बिहान 10 बजेबाट 5 बजेसम्म यसमा प्रतिनिधि सभा तर्फ कुल 2526 उम्मेदवारले मनोनयन दर्ता गर्नुभएको छ त्यसमा 2291 पुरुष र 235 महिला हुनुहुन्छ भने प्रदेश सभा तर्फ 3477 कुल उम्मेदवारले मनोनयन दाखिला गर्नुभएको छ त्यसमा 3179 पुरुष हुनुहुन्छ भने 297 महिला र 1 अन्य गरेर करिब 6003 उम्मेदवारले कुल मनोनयन दाखिला गर्नुभएको छ पहिलो हुने निर्वाचित हुने निर्वाचनतर्फ जुनलाई हामी प्रत्यक्ष भनेर बुझ्छौँ त्यसमा 33% उम्मेदवारी उठाउनु भनेर निर्देशन दिएको होइन आयोगले केसम्म भनेको हो भने संविधानको भावना र व्यवस्था अनुसार बढीभन्दा बढी समावेशी हुने गरी उम्मेदवार मनोनयन गराउन दलहरूलाई आग्रह गरेको हो होइन अब संविधानमा पहिलो हुने निर्वाचित हुनेतर्फ 30% महिला दिनुपर्छ भन्ने व्यवस्था छैन र कानुनमा पनि छैन समानुपातिकतर्फ क्लस्टर छ यति यति हुनुपर्छ भन्ने त्यो क्लस्टर चाहिँ पुगेन भने हामी रिजेक्ट गर्छौँ तर जहाँ कानुन छैन होइन मैले यहाँलाई अनुरोध गरेँ जहाँ कानुन छ त्यहाँ त हामी रिजेक्टै गर्छौँ त्यति 50% महिला उम्मेदवारी दिनुपर्छ भनेको छ समानुपातिकतर्फ त्यो 50% महिला पुगेन भने हामी रिजेक्ट गर्छौँ भने अब प्रत्यक्षतर्फ त्यस्तो स्पष्ट कानुनी व्यवस्था छैन आयोगले अनुरोधसम्म गरेको निर्देशन होइन अब त्यो बमोजिम आएन